वरपर अग्ला डाँडा, बीचमा गुराँसै गुराँसका रुख र चिसो हावा पानी। पछिल्लो समय गुराँसे डाँडा सबैको रोजाइमा पर्न थालेको छ। लेकाली हावापानी भएको क्षेत्र, पहाडै पहाडका लहर, गुराँसे जसको नामैबाट थाहा हुन्छ गुराँसको जङ्गल। सबैको मनमा गुराँसे भन्ने बित्तिकै रातो गुराँसको तस्विर मनमा झल्कनै गर्छ। त्यही गुराँसको वनकै कारण गुराँस गाउँपालिका नाम रहन गयो। दैलेख जिल्लामा अवस्थित गुराँस गाउँपालिका दैलेख सदरमुकामबाट 45 किलोमिटर टाढा पर्छ भने कर्णाली प्रदेशको राजधानी सुर्खेतदेखि 25 किलोमिटर दूरीमा छ। गुराँस गाउँपालिका तरकारी उत्पादन हुने स्थानका नामले पनि चिनिने गरेको छ। गुराँसेको तरकारी दैलेख, सुर्खेत, नेपालगञ्जसम्म कहलिएको छ। खास गरी गुराँसेमा दुई थरी समयमा विशेष भिड लाग्ने गर्छ। गुराँस फुल्ने समय चैत वैशाखमा र अर्को समय हिउँदमा, हिउँ खेल्ने अनि हिमाल हेर्ने। गुराँसेमा हिउँ पर्छ त्यो निश्चित समय हुन्छ, तर सदाबहार यहाँबाट देखिने सिस्ने, अप्पी र सैपाल हिमालको दृश्यावलोकन गर्न सकिन्छ। यहाँबाट 7 जिल्लाको भूभाग देखिने भएकाले पनि यस क्षेत्रको आकर्षण बढेको छ। तत्कालीन बराहा, शेरी, खड्गवाङ, गोगनपानी, पिलाडी, लालीकाँडा गाउँ विकास समितिलाई जोडेर अहिले गुराँस गाउँपालिका बनेको छ। झट्ट हेर्दा नेपालको नक्सा जस्तै देखिने गुराँस गाउँपालिका समुद्र सतहबाट सबैभन्दा कम 544 मिटरमा अवस्थित छ। सम्भवत कर्णाली प्रदेशको राजधानीबाट प्रदेशका अन्य पहाडी र हिमाली जिल्लामा जानको लागि मुख्य द्वारको रूपमा गुराँस गाउँपालिका रहेको छ। यहाँ कृषि, पशुपक्षी, वन, जडीबुटी, पर्यटन तथा साना अन्य उद्योगको लागि उपयुक्त स्थान रहेको छ। यस गाउँपालिकामा लगभग 93% जनसङ्ख्या कृषि तथा पशुपक्षी व्यवसायमा संलग्न रहेका छन्। नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम, यो हो बागमती टेलिभिजन। दर्शकबिन, म भौतिक मल्ल। यति बेला हामी कर्णाली प्रदेशको राजधानीसँग जोडिएको सुर्खेत वीरेन्द्रनगरसँग जोडिएको गुराँस गाउँपालिका दैलेख पुगेका छौँ। स्वभावैले गुराँस गाउँपालिका प्राकृतिक हिसाबले निकै सम्भावना भएको गाउँपालिका, पर्यटनको हिसाबले निकै सम्भावित अर्थात् सम्भावनाको ढोका भएको यो गाउँपालिकाका सम्भावनाका आधारहरूको विषयमा आज हामी भलाकुसारी गर्नेछौँ। गुराँसे गाउँपालिकाका 4.5 वर्षका सपनाको बाटो कस्तो हुनेछ, समृद्धिको यात्रा कस्तो हुनेछ, आज हामी गुराँस गाउँपालिकाका अध्यक्ष टोपबहादुर बिसीसँग र गुराँस गाउँपालिकाकी उपाध्यक्ष शिवकुमारी खड्का, त्यस्तै गुराँस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बमबहादुर केसीज्यूसँग यहाँका सम्भावनाका विषयमा, यहाँका समृद्धिका आधारका विषयमा भलाकुसारी गर्नेछौँ। कार्यक्रममा गुराँस गाउँपालिकाका अध्यक्ष टोपबहादुर बिसीज्यूलाई म स्वागत गर्दछु। कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। मलाई गुराँस गाउँपालिका नाम अर्थात् गुराँस गाउँपालिका निवारण कसरी भयो, यसको विषयमा बताइदिनुहोस् न। गुराँस गाउँपालिका आफैमा नाम सुन्दा पनि अत्यन्त प्रिय नाम छ। देशभरिमै गुराँस गाउँपालिका हाम्रो एउटा यो नामले पनि सबैको आकर्षणको केन्द्र बनेको छ। यसको निवारण राज्य पुनर्संरचना सँगसँगै हामीसँग भएका 6 गाउँ विकास समितिहरू र 2 गाउँ विकास समितिलाई 2 वडामा विभाजन गर्दा भएका 8 वडाहरूलाई एकीकृत गरेर बनेको यो गुराँस गाउँपालिका हो। यो चाहिँ पूर्व जाजरकोटदेखि पश्चिम अछामसम्म फैलिएको गाउँपालिका हो। यसलाई नामाकरण गर्दा विभिन्न प्रस्तावहरू आए, विभिन्न नामहरू आएका मध्ये लाली गुराँस अथवा गुराँस गाउँपालिका भनेर पनि एउटा प्रस्ताव थियो। त्यसमा वास्तवमा यो गाउँपालिकाको अथवा यो भूगोलको पहिचान गुराँस भएको र यसको पूर्व जाजरकोटदेखि जुन मैले अघि उल्लेख गरेँ त्यो लगभग 74 किलोमिटरको लम्बाइमा हामीसँग पर्याप्त गुराँसहरू भएको र गुराँस देशको राष्ट्रिय फुल पनि भएको र सबैले यसलाई माया गर्ने, गुराँसलाई मन पराउने र पर्यटन केन्द्रको एउटा हबकै रूपमा
प्रमुख आकर्षणको केन्द्र गुराँस बन्न सक्छ भन्ने सबैको सहमति भएर सर्वदलीय सर्वपक्षीय सबै जनताको सहमति भएर गुराँस गाउँपालिका नाम रहिरहँदा यसको अन्य पहिचान अन्य क्षेत्रका पहिचानहरू के हुन्? खास गुराँस गाउँपालिका सँगसँगै हामीले प्रमुख रूपमा गुराँसलाई आकर्षणको केन्द्र भनिए पनि हाम्रो यो खास गरी पर्यटकीय क्षेत्र हो, कृषिको मुख्य क्षेत्र हो, कृषिका विभिन्न आफ्ना आफ्ना पाटाहरू छन्, यद्यपि कृषिका आफ्ना आफ्ना विधाहरू होलान् तर मुख्य कृषि हो यहाँको। पर्यटकीय हिसाबले हामीसँग यहाँ भएको सबैभन्दा समुद्र सतहबाट 500 मिटरदेखि लिएर लगभग 2400 मिटरको उचाइसम्म भएका विभिन्न धार्मिक केन्द्रहरू, कृषि पर्यटनका कुराहरू, त्यसपछि सम्भवतः अलिकति सानोतिनो कडाली ऱ्याफ्टिङ लगायतका जल पर्यटनका कुराहरू, त्यसपछि गएर हामीसँग भएका यहाँका कला संस्कृतिहरू, अघि मैले उल्लेख गरेका 8 वटा वडाका 8 किसिमको यहाँ कला संस्कृतिहरू, यी सबै र यहाँको स्थानीय जाति जनजातिहरूले बनाउने विभिन्न खानाका परिकारहरू, उहाँको सभ्यताहरू, उहाँको संस्कृति यहाँका मुख्य चाहिँ आकर्षणका केन्द्रहरू हुन्। यो हामी जुन ठाउँ कार्यक्रम सुटिङ गरिरहेका छौँ, हजुर, यो गुराँस पार्कको अवस्थाको विषयमा र यो पार्कको विषयमा थोरै बताइदिनुहोस् न हामीलाई। हामी यो ठाउँमा आज जुन यो कार्यक्रम गरिरहेको छौँ, यो गुराँस गाउँपालिकाको लगभग उचाइमा रहेको पर्यटकीय केन्द्र हो। यहाँ धेरै पर्यटकहरू आउने, यहाँ घुम्ने, आफूले आनन्द लिने गर्नुहुन्छ। यसलाई गुराँस गाउँपालिकाको एउटा महत्त्वपूर्ण आकर्षण केन्द्रको रूपमा लिएको छ। आज हामी आफूलाई सौभाग्यशाली ठान्दछौँ, हामी सँगसँगै आदरणीय मन्त्रीज्यूहरू, अर्थमन्त्री, पर्यटन मन्त्रीज्यूहरू पनि यहाँ हुनुहुन्छ। हामीले आफूलाई अत्यन्त चाहिँ भाग्यमानी ठानेको छौँ। यसै गरेर यहाँ नजिकको हाम्रो राजनीतिक प्रमुख व्यक्तित्वहरू लगायत सबैले यहाँ भिजिट गरी भेटघाट गरिसक्नु भएको छ। यो ठाउँ वास्तवमा यो हामीले बनाएको चाहिँ यो उचाइ होइन, यो हामीलाई प्रकृतिले दिएको उचाइ हो। यसलाई अलिकति हामीले सजावट गरेर यो आकर्षणको केन्द्रको रूपमा यसलाई विकास गर्न खोजेको छौँ। अहिले हामीले गुराँस गाउँपालिकाले प्रत्यक्ष रूपमा यसलाई व्यवस्थापन गर्ने तयारीमा छौँ, तर अहिले हाम्रो प्रदेश सरकारको सहयोगमा यो बनेको हो र हाम्रो गुराँस गाउँपालिकाको प्रमुख चाहिँ आकर्षणको एउटा भ्यू पोइन्टको रूपमा यो रहेको छ। अझै यहाँका सम्भावनाहरूको विषयमा भनिदिनुहोस् न मलाई, यो गुराँस गाउँपालिकाका पर्यटनका सम्भावनाहरू। हामीसँग पर्यटनका अरू सम्भावनाहरू, हामीसँग धेरै गुफाहरू छन्, यहाँ चाहिँ मनोरञ्जन लिनको लागि र ऐतिहासिक हिसाबले हेर्नको लागि हामीसँग यो चाहिँ मल्लकालीन ऐतिहासिक विभिन्न क्षेत्रहरू छन्। हामीसँग यो 5 पाण्डवहरूको बेलाका ऐतिहासिक लिपिहरू, ऐतिहासिक धरोहरहरू, ऐतिहासिक चाहिँ स्थलहरू पनि हामीसँग धेर थोर छन्, हामी त्यसलाई संरक्षणको चाहिँ काममा लागिरहेको छौँ। हामीसँग नेपालको सबैभन्दा लामो नदी कर्णाली, कर्णालीले हाम्रो 2 वटा वडाहरू सँगसँगै भएर बगेको छ। यहाँबाट चाहिँ बाँके बर्दियासम्म को ऱ्याफ्टिङको सम्भावनाहरू हामीसँग छ। हामीसँग सँगसँगै अप्पर कर्णाली छ, त्यो अप्पर कर्णालीको प्रभावित क्षेत्र पनि हाम्रो गुराँस गाउँपालिका पर्छ। हामीसँग सँगसँगै जल पर्यटनका सम्भावनाहरू छन्, त्यसतर्फ पनि हामीले ध्यान दिइरहेको छौँ। हामीसँग कृषि पर्यटनका विभिन्न विधाहरू छन्, कृषि पर्यटनमा गाई भैँसी अर्थात् पशुपालन, दुग्धजन्य, मासुजन्य, त्यसपछि फलफुल, त्यसपछि खाद्यान्न उत्पादन, तरकारी, त्यसको मुख्य हबको रूपमा यो सुर्खेत अथवा यहाँको तराई भेगको मुख्य चाहिँ यहाँबाट आर्थिक आय आर्जनको मुख्य स्रोत त हो नै, तर त्यो सँगसँगै हामीसँग यहाँ जङ्गलका जडीबुटीहरू, जङ्गलमा पाइने विभिन्न कन्दमूलहरू, जङ्गलमा पाइने चाहिँ विभिन्न यो उत्पादनहरू, यो वनजन्य उत्पादनहरू, त्यसपछि हामीसँग भएका चाहिँ यहाँका गोरेटाहरू, पदमार्गहरू, त्यसपछि हामीसँग भएका यहाँ सबै डाँडाहरू, कतिपय ठाउँमा भ्यू पोइन्ट बनाउनको लागि धेरै करोडौँ खर्च गरेर, अरबसम्म खर्च गरेर बनाउनु पर्ने अवस्था छ भने हामीसँग प्रकृतिले दिएका सुन्दर भ्यू पोइन्टहरू छन्। यहाँबाट धेरै लगभग 25-26 जिल्लाहरूका सँगसँगैका हिमालहरू र ती केन्द्रहरू यहाँबाट देख्न पाइन्छ। यहाँबाट नेपालको एउटा समृद्ध भूभाग रूपमा रहेको तराई क्षेत्र, बाँके बर्दियाका भागहरू यहाँबाट चाहिँ रातिको समयमा मौसम सफा भएको बेलामा देख्न पाइन्छ। त्यसकारण यो पर्यटनको हिसाबले हामीसँग धेरै सम्भावनाहरू छन्। हामीसँग यहाँ सँगसँगै गुरुङ समुदाय, मगर समुदाय,
लगायत बाहुन क्षेत्रीहरूको समुदाय अरू समुदायहरू सबै मिलेर बस्नु भएको छ र उहाँहरूले होमस्टेहरू सञ्चालन गर्ने प्रयासमा हुनुहुन्छ। आफ्ना आठवटा वडामा लगभग दुई तिनवटा कला संस्कृतिका आफ्ना विविधताहरू लगभग पन्ध्र बिस थरीका आफ्ना कला संस्कृतिहरू हामीले त्यो जगेर्नातर्फ लागेका छौँ। यी सबै हाम्रो पर्यटनको लागि आकर्षणको केन्द्र। खास के कारण गाउँपालिका आत्मनिर्भर हुनसक्छ? तपाईँले आत्मनिर्भर गाउँपालिका बनाउनलाई के सोच्नु भएको छ? गुराँस गाउँपालिका आत्मनिर्भर हामी आर्थिक हिसाबले आत्मनिर्भर हुनसक्छौँ, त्यसलाई कृषि प्रमुख माध्यम हाम्रो हुनसक्छ। हामी कला संस्कृतिको हिसाबले पनि अरू सँगसँगै हामीसँग पर्याप्त अरूको कला संस्कृतिमा भर पर्ने नहुनसक्छ। हाम्रो आफ्नै पर्याप्त कला संस्कृतिहरू छन्, हामीले त्यसलाई सम्वर्धन गऱ्यौँ भने हामी त्यसमा आत्मनिर्भर हुनसक्छौँ। शैक्षिक क्षेत्रमा आत्मनिर्भर अलिकति हुन सक्दैनौँ, सकिरहेको छैनौँ, तर हामी त्यसमा प्रयासरत छौँ। किनभने हामीसँग नजिकै सुर्खेत सुविधा सम्पन्न सहर बजार हामीसँग नजिकै भएको हुनाले शिक्षा क्षेत्रमा अलिकति चाहिँ हामी नजिकैको सुर्खेत वीरेन्द्रनगरसँग चाहिँ आश्रित हुनपर्ने अवस्था भएको छ। हामी पर्यटनको क्षेत्रमा आत्मनिर्भर हुन सक्छौँ, किनभने पर्यटकीय हिसाबले पर्यटकहरूलाई उहाँहरूलाई चाहिँ हामीले पुरै चाहिँ आकर्षणको केन्द्र गुराँस गाउँपालिका हाम्रो बन्न सक्छ। त्यो अर्थमा हामी आत्मनिर्भर हुन सक्छौँ। अबको साढे चार वर्ष के विशेष गरी कतातिर जोड दिने सोच्नु भएको छ, अथवा के गाउँपालिकाका त्यस्ता गृह योजना अथवा मास्टर योजना केही बनाउनु भएको छ? हजुर, हामी साढे चार वर्ष त तपाईँले मेरो कार्यकालको हिसाबले साढे चार वर्ष भन्नुभयो, तर स्थानीय तहको आफ्नो हिसाबले हामीले झन्डै साढे पाँच वर्ष हामीले गुजारिसकेको छौँ। यसभन्दा अगाडि एक कार्यकाल पाँच वर्ष स्थानीय तहले आफ्नो चाहिँ समय अवधि गुजारिसक्यो, त्यसपछि हामी अरू प्रतिनिधि पनि छ महिना गर्दाखेरि साढे पाँच वर्ष बितिसक्यो। यसबिचमा केही आधारहरू बनेका छन्, केही योजनाहरू बनेका छन्, तर अहिले हाम्रो कार्यकालमा हामीले आवधिक योजनाहरू र गुरु योजनाहरू लगभग पन्ध्र बिस पच्चिस वर्षसम्मको लागि गुरु योजना निर्माण गर्ने तयारीमा छौँ। आत्मनिर्भर अथवा सम्पन्नताको हिसाबले हामीले अघि मैले भने कृषिका विविध क्षेत्रहरू छन्, हामीसँग सबै सम्भावना छ, खाद्यान्नको सम्भावना छ, हामी त्यस क्षेत्रमा अध्ययन गरिरहेको छौँ। हामीसँग चाहिँ यो पशुपालनका क्षेत्रहरूमा पशुपालनमा पनि मासुजन्य र दुधजन्य पशुपालन हुन्छ, हामीले त्यस क्षेत्रमा ध्यान दिइरहेको छौँ। त्यति मात्र नभएर हामीले पर्यटनको क्षेत्रमा अघि मैले भने यी सबै हामीले त्यो गुरु योजनामा समेट्छौँ र हामीले चाहिँ गुराँस गाउँपालिकाका सबै विविध पक्षहरूमा हामीले स्वास्थ्यका क्षेत्रहरूमा पनि हामीले केही सोच बनाइरहेको छौँ। जस्तो स्वास्थ्यको क्षेत्रमा अघि मैले शिक्षामा भने जस्तै अलिकति हामी यहाँ नजिकै रहेको चाहिँ प्रदेश अस्पतालसँग हामी उहाँहरूसँग आश्रित हुनुपर्ने अवस्था छ, त्यो क्षेत्रमा हामीले कामहरू गर्नुपर्नेछ। यसो हेर्दाखेरि काम गर्न धेरै गाह्रो त छैन, सजिलै जस्तो देखिन्छ, तर सबै कुराहरूको व्यवस्थापन गर्दाखेरि हामीलाई केही समय पक्कै लाग्छ। हाम्रो कार्यकालमा धेरै कुराहरूमा अगाडि बढाउने कुराहरूमा हामी दत्तचित्त भएर हामी अगाडि लागेको छौँ, बढेको छौँ। धन्यवाद, म यसपछि फेरि जोडिनेछु। हामीसँग गाउँपालिका उपाध्यक्ष शिवा कुमारी खड्गाजी हुनुहुन्छ, कार्यक्रममा स्वागत छ यहाँलाई। थोरै अनुभूतिबाट सुरु गर्छु, छ सात महिनाको परिवेश कसरी बित्यो, अथवा छ सात महिना योभन्दा अगाडिका छ सात महिना कसरी बिते, थोरै अनुभूति बताइदिनुहोस् न। छ सात महिनाको अवधि हामी निर्वाचित भए यता हामीले विभिन्न योजनाहरू बनाउने, योजना तर्जुमामा सहभागी हुने र सहभागिता गराउने, विभिन्न लक्ष्य अनुरूपका कार्यक्रमहरू गर्ने, नीति बनाउँदै आफ्नो क्षेत्रमा गर्नुपर्ने कामहरू शाखा अन्तर्गतलाई जिम्मा दिएर, वडालाई जिम्मा दिएर, आफूले पनि त्यसमा भूमिका निर्वाह गर्दै अहिलेसम्म निरन्तर अगाडि बढिरहेका छौँ। अब शिवा कुमारी खड्गा जस्तै तमाम गुराँस गाउँपालिकाका महिलाहरूको जीवनमा परिवर्तन गर्न तपाईँको प्रतिनिधित्वले के भूमिका खेल्छ, अर्थात् के सोच्नु भएको छ? मैले यहाँका गुराँसका सम्पूर्ण महिला दिदीबहिनीहरूका लागि विभिन्न योजना बनाउने क्रममा उहाँहरूलाई आत्मनिर्भर बनाउनका लागि ससाना घरेलु उद्यमहरू गर्ने, त्यही उद्यममा घरेलु शाखाबाट विशेष गरी महिला दिदीबहिनीहरूलाई समेटेर ओडा र टोल बस्तीमा नै कार्यक्रम गरेर अगाडि बढाउने र यहाँका सम्पूर्ण महिला दिदीबहिनीहरू परनिर्भर नभएर आत्मनिर्भर बनाउने र आफूले पनि घर चलाउनलाई केही गर्नुपर्छ भन्ने मनसायका साथ अगाडि बढाउने प्रयास गरेको छु। खासमा गुराँस गाउँपालिकामा महिलाहरूको चुनौतीको रूपमा रहेको कुरा के हो समस्या? गुराँसका महिलाहरूका विभिन्न चुनौती छन्। हामी राजधानीसँगै जोडिएको हाम्रो पालिका भए तापनि हामी महिला दिदीबहिनीहरू सानै उमेरमा बाल विवाह गर्ने, बाल विवाह गरिसकेपछि घरबार घर परिवारमै लटपटिने र आफ्नो शिक्षा लिनुपर्ने, आफ्नो स्वास्थ्य बनाउनु पर्ने अवस्थामा आफू अरूको जिम्मा लाग्नुपर्ने र आफूले घरका सम्पूर्ण जिम्मेवारी वहन गर्नुपर्ने भएका कारणले यहाँका दिदीबहिनीहरू, यहाँका सम्पूर्ण दिदीबहिनीहरूले
आफूले चाहे अनुरूप काम गर्न नपाउनु र अहिले पनि विभिन्न सङ्घ संस्थाले र हामी पालिकाले साझेदारी गर्दाखेरि हजुरहरू हामी हजुरहरूसँगै छौँ सहकार्य गर्छौँ भनिरहँदाखेरि उहाँहरू एक प्रकारको म पनि एक महिला उद्यमी भएका कारणले उहाँहरूलाई पनि उद्यम क्षेत्रमा जोड्नुहुन्छ कि भनेर उहाँहरूले म प्रति आशा जनाइरहनु भएको छ र म पनि विभिन्न उद्यम र व्यवसायसँग जोड्ने प्रतिबद्धता गर्छु। महिला विशेष कार्यक्रमहरू त्यस्तो केही छन् गाउँपालिकाले के तयार गरेको छ? महिला विशेष कार्यक्रमहरू हामीले महिला मैत्री कार्यक्रमहरू बनाउने क्रममा जुन कार्यक्रमहरू बनाउनु पर्थ्यो महिलाहरूका लागि जुन स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने कार्यक्रमहरू पनि गरेका छौँ, उद्यम क्षेत्रमा गर्नुपर्ने कार्यक्रमहरू पनि गरेका छौँ, महिलाका क्षमता अभिवृद्धि कार्यक्रम पनि गरेका छौँ, अनि उपाध्यक्षसँग छोरी बुहारी भन्ने कार्यक्रमले पनि केही प्रभाव पार्छ होला भनेर एउटा शीर्षकमा त्यो कार्यक्रम पनि राखेका छौँ। विभिन्न कार्यक्रमहरू छन्। मलाई सम्भावनाको विषयमा थोरै भनिदिनुहोस् न, यहाँका सम्भावनाहरूको विषयमा के छन्? यहाँका सम्भावना थुप्रै छन्। यहाँका महिला दिदीबहिनीहरू कृषिमा आत्मनिर्भर हुन सक्नुहुन्छ, विभिन्न पर्यटनको क्षेत्र पनि हो गुराँस, सँगै राजधानी छ, यहाँ व्यापार व्यवसाय गर्नलाई असजिलो छैन, नजिकै राजधानीसँग हाम्रा यहाँका दिदीबहिनीहरूले उत्पादन गरेका सामग्रीहरू सजिलै बिक्री वितरण गर्न सकिन्छ, हामीले गुराँसमा पनि कोसेली ग्राम स्थापना गर्ने भनेर बजेटहरू छुटाएका छौँ, त्यही मार्फत पनि दिदीबहिनीहरूलाई आय आर्जनमूलकमा जोड्न सक्छौँ र त्यसलाई नै सम्भावनामा प्राथमिकतामा राखेर अगाडि बढ्न सक्छौँ भन्ने आशा छ। धन्यवाद, म फेरि जोडिनेछु। हामीसँग गुराँस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बमबहादुर केसीजी हुनुहुन्छ। म थोरै यहाँका कार्य सम्पादनको अवस्था र सेवा प्रवाहको अवस्था कस्तो छ म बमबहादुर केसीजीसँग जोडिन्छु। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छु। थोरै अनुभूति लिन चाहे मैले, 6-7 महिना मात्रै भयो यहाँ पुगेको भन्दै हुनुहुन्थ्यो, अनुभूति कस्तो छ गुराँस गाउँपालिकाको? काम गर्ने क्रममा हामी अब प्रशासनिक ढङ्गले धेरै सम्भावनाका कुराहरू छन् भन्ने अनुभूति मलाई भएको छ। यहाँ काम गर्न सकिन्छ भन्ने अनुभूति पनि छ। त्यसैले हामीले आफ्नो हिसाबले प्रशासनिक ढङ्गले यदि हामीले ट्रेन कर्मचारी र ब्युरोक्रेसी बनाउन सक्यौँ भने हामीले चाहिँ गुराँस गाउँपालिकाले चाहिँ अगाडि चालेका कदमहरूमा हामी सफलता प्राप्त गर्न सक्छौँ भन्ने अनुभूति चाहिँ मलाई प्राप्त। यहाँको सेवा प्रवाहको अवस्था कस्तो छ? जनता कति सन्तुष्ट छन्? सेवा प्रवाह गाउँपालिकाले कार्य सम्पादनको अवस्था कस्तो? धन्यवाद। हामीसँग पहिला म अलिकति संरचनात्मक कुरा गरौँ। पहिला हामीसँग गाउँपालिकाको संरचनाभित्र 3 अङ्ग सरकारी अङ्ग जस्तो सरकारको स्वरूपमा एउटा व्यवस्थापिका संसद अन्तर्गत हाम्रो सभा छ, त्योभित्र 3 समिति सहित आवश्यकता अनुसार समिति हुन्छन्। त्यसपछि कार्यपालिका छ, त्यसमा 5 समिति र आवश्यकता अनुसार फेरि गठन गर्ने समितिहरू हुन्छन्। त्यसपछि न्यायिक समिति छ, हाम्रो अदालतको रूपमा चाहिँ काम गर्ने, त्योभित्र रहेका धेरै यो सरकारको रूपमा गरिने कार्यक्रमहरू अन्तर्गत हामीलाई त्यही अनुसारको कर्मचारीहरूको व्यवस्थापन गर्ने गरी हाम्रो शाखाहरू व्यवस्था गरिएको छ, वडाहरू व्यवस्था छ, सबैमा कर्मचारीभित्र पनि हामीले चाहिँ विभिन्न पटक अब अलग अलग समयमा हामीले महिनामा कर्मचारीका बैठकहरू बसेर पालिकाले गरेका चाहिँ निर्णयहरूलाई कार्यान्वयन गर्नको लागि कर्मचारीको बैठकबाट हामीले त्यो कार्यान्वयन अगाडि बढाउने। जनशक्तिको हिसाबले पर्याप्त जनशक्ति छ? जनशक्तिको आधारमा कस्तो देखिन्छ भने केही जनशक्ति अभाव छ, जस्तो हाम्रो पशु पन्छी शाखामा हाम्रो चाहिँ जनशक्ति छैन। त्यस्तै किसिमले अरूमा पनि जस्तो कानुन शाखामा हाम्रो चाहिँ चाहिनुपर्ने अभाव छ, राजस्व शाखा भनेर हामीले चाहिँ छ त्यसमा चाहिँ कर्मचारी अभाव छ। त्यस्तै किसिमले अब अर्को शाखाबाट हामीले ल्याएर कर्मचारी चलाउनु परेको छ। स्थानीय सेवा ऐन नबन्दासम्मको अवस्थाले हामीलाई कर्मचारीहरूलाई अलिकति तालिम प्राप्त गराउन सकेका छैनौँ, क्षमता विकास गराउन सकेका छैनौँ। हामीले कार्यक्रम गर्नुपर्ने छ र त्यसै अनुसारको सूचना प्रविधि मैत्री हामीहरूका चाहिँ प्रशासनिक सर्भिसका व्यवस्थापन गर्नुपर्ने अवस्था छ। त्यो गर्न सकियो भने अहिले त त्यसको अभाव छ। हामीसँग जिपिएसमा आधारित हाम्रो चाहिँ सर्भिस डेलिभरी हामीले गर्न सक्यौँ र कर्मचारीहरू को कहाँ छ त्यसलाई चाहिँ त्यहीँबाट हेरेर चाहिँ सर्भिस कसरी दिन सकिन्छ भनेर यदि अनलाइन डेलिभरी सर्भिस हामीले गर्न सक्यौँ भने यो विकटलाई हामीले चाहिँ नजिकबाट चाहिँ गर्न सक्छौँ भन्ने मलाई चाहिँ लागेको छ। हामीले भर्खरै पनि हामीले आफै उपस्थित भएर सर्भिस दिने भएर प्रत्येक वडामा गएर नै सम्झौता गर्ने भन्यौँ, सबै मान्छेलाई यहाँको विकटता हेरेर यहाँसम्म आएर
सम्झौता गर्नलाई मान्छे बोलाउनु भन्दा ओडामै गएर सम्झौता गरौँ भनेर हामीले त्यो सर्भिस डेलिभरी पनि गऱ्यौँ। त्यो एउटा चाहिँ उपलब्धिको विषयमा छ र सुरुवात गरेका छौँ। धन्यवाद, म फेरि जोडिनेछु। हामी केही सहभागी विशिष्ट व्यक्तित्वहरूसँग जोडिन्छौँ। हामीसँग सामाजिक अभियन्ता हिरा सिंह थापाजी हुनुहुन्छ। म थोरै यहाँको अनुभवसहित थोरै गुराँस गाउँपालिकाका सम्भावनाको विषयमा के हुन सक्छन्, हिरा सिंह थापाको आँखाबाट के हुन सक्छन् यी सम्भावनाहरू, म थोरै हिरा सिंह थापाज्यूलाई आग्रह गर्दछु। गुराँस गाउँपालिका समृद्धिको कुरा गर्ने हो भने भनिन्छ, एक वर्षमा आम्दानी लिनु छ भने तरकारी रोपौँ, 10 वर्षमा आम्दानी लिनु छ भने रुख रोपौँ, र 100 वर्षमा आम्दानी लिनु छ अथवा केही गर्नु छ भने बालबालिकामा लगानी गरौँ। त्यही सन्दर्भमा गुराँस गाउँपालिकाले आफ्ना विभिन्न 14-15 नीतिहरू बनाएर बालबालिकामा लगानीका बाटाहरू खोलेको छ। त्यो बाटाहरूले गर्दा गुराँस गाउँपालिका समृद्ध हुनसक्छ, एउटा यो एउटा बाटोबाट अगाडि बढ्ने भयो। त्यसै गरी गुराँस गाउँपालिकाले अघि मैले भने जस्तै बालबालिकाकै क्षेत्रमा लगानी गर्ने सन्दर्भमा जोखिममा रहेका बालबालिकाको पहिचान गरेर 891 जोखिममा रहेका बालबालिकाको पहिचान गरेर उनीहरूलाई कसरी सहयोग गर्न सकिन्छ, उनीहरूलाई अध्ययनको हिसाबले अरू विभिन्न किसिमका सेवा सुविधाहरू कसरी दिन सकिन्छ भनेर नीति नियम बनाएर अगाडि बढिरहेको हुनाले यो गुराँस गाउँपालिका समृद्धको बाटोमा अगाडि बढेको छ। त्यसै गरी गुराँस गाउँपालिकाले स्कुल एट होम अथवा घरमा विद्यालय भनेर जुन बहुअपाङ्ग भएका बालबालिकाहरू छन् तिनीहरूलाई घरमै स्कुलसँग जोडेर जुन पढाउने अभियान चाहिँ सञ्चालन गरेको छ, यो पनि समृद्धको बाटोमा गुराँस गाउँपालिकाले अगाडि बढेका कदमहरू हुन्। धन्यवाद। म यसपछि माओवादी केन्द्रका कृष्ण गिरीज्यूसँग जोडिन्छु। गुराँस गाउँपालिकाको समृद्धिका आधारहरू के हुन सक्छन् र तपाईँको पार्टी माओवादी केन्द्रको भूमिका के हुनसक्छ, थोरै बताइदिनुहोस् न। हाम्रो पार्टीको भूमिका के छ भनेपछि, सबभन्दा पहिला त कृषि क्रान्ति भएर नै कृषिलाई उत्पादनमा बढाएर यहाँका अनि बेरोजगारीहरूलाई अनि राम्रो लक्ष्यमा लगेर उत्पादनमा धेरै जोड दिनुपर्छ भन्ने पहिला प्राथमिकता हो। अहिले हाम्रो गुराँसमा सबभन्दा कृषि नै ठुलो कुरो देखिएको छ। यहाँ हामीले कसलाई रोजगारी जागिरी दिउँला भन्ने छैन। पर्यटनमा पनि पर्यटनमा जोड दिएर पर्यटनका कुराहरूलाई पनि अगाडि बढाएर यसलाई पनि बाहिरका पर्यटकहरूलाई भित्र भित्राएर कोही भाइहरूलाई रोजगारी दिनुपर्छ भन्ने मेरो अनि हाम्रो पार्टीको धारणा छ। गाउँपालिकाको समृद्धिको अभियानमा तपाईँहरूको साझेदारी के हुनसक्छ? हाम्रो पुरा साथ छ। उहाँले राम्रो काम गर्नुहुन्छ भने हाम्रो त पुरा अनि सहयोग र साथ, हामी 24 घन्टा गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष यहाँको पुरा पार्टी नै उनको उहाँहरूको साथ दिन तयार छ। धन्यवाद। म यसपछि नेकपा एमालेका प्रतिनिधि पशुपति शर्माज्यूसँग जोडिन्छु। गुराँस गाउँपालिकाको समृद्धिको अभियानमा तपाईँको पार्टीको भूमिका के हुनसक्छ? अब गाउँपालिकाले लिएको नीति विचार सिद्धान्तलाई हाम्रो पार्टीले हर हमेसा सहयोग गर्छ। त्यस कारणले यो गुराँस गाउँपालिका आफैमा समृद्धि छ। किन भन्नुहुन्छ भने यहाँ हुने चिजहरू बेसिजनमा हुन्छ, तरकारीहरू सुर्खेतमा नहुने बेला यहाँ तरकारी प्रशस्त हुन्छ। त्यस कारणले यहाँको तरकारी बेच्नको लागि कुनै सम्भावना बजार खोज्न सम्भावना पर्दैन। त्यस कारणले यहाँ कृषिमा बढी कृषिमा लगानी गर्ने, कृषिमा लगानी गर्दाखेरि के छ भन्नुहुन्छ भने यो उचाइमा छ, सिँचाइको कमी छ, यहाँ मुहानहरू प्रशस्त छैनन्, पानी अब सिँचाइ नभएपछि कृषि भन्न। त्यस कारणले यो सम्भावना कसरी हुन्छ पालिकाले सोच्नु पऱ्यो। यहाँ बेसिजनमा लगाएर हुन्छ अथवा कहीँबाट सिँचाइ ल्याउनुपर्छ, त्यसमा पनि गाउँपालिकाले ध्यान दिनुपर्छ। अर्को कुरो शिक्षामा, गुराँसमा राम्रो किसिमको अहिले डक्टर खोज्ने हो भने गुराँसमा छैन, इन्जिनियर छैन, तपाईँको त्यो शिक्षामा अलि बढी लगानी गर्नुपर्छ। र त्यस्ता निम्न आय भएका विद्यार्थीहरू छन् भने त्यसलाई छात्रवृत्ति दिएर पनि पढाउने, भोलि आएर यहीँ सेवा गर्ने शर्तमा पनि उसलाई पढाउन पहल गर्नुपर्छ भन्ने मेरो आफ्नो सुझाव हो पालिकालाई। धन्यवाद। हस्, धन्यवाद। म यसपछि वडा अध्यक्ष जीवहरूसँग जोडिन्छु। वडा नम्बर 4 का अध्यक्ष खड्गवार साई जीवसँग म थोरै आफ्नो वडाको सम्भावनाको विषय र चुनौतीको विषय, गाउँपालिकाको समृद्धिको अभियानको विषयमा थोरै बताइदिनु पर्यो। सबभन्दा पहिला त कृषकलाई उठायौँ भने हामी हाम्रो सबै राम्रो हिसाबले चल्ला जस्तो लाग्छ। मुख्य कुरो बनाउ अब कृषकै स्तर उठाउनुपर्छ भन्ने मेरो जाने सोच छ। गाउँपालिका ओरिएन्टेसन कता छ? सबभन्दा त कृषिमै जोड भइरहेका छ। कता हुनुपर्थ्यो जोडको हिसाबले गाउँपालिकाले कता दिनुपर्थ्यो? कृषिमै दिनुपर्छ।
वडाका त्यस्तो केही समस्याहरू छन् तपाईँको गाउँपालिकाबाट? समस्या त तमाम छन्। अब कृषकको विषयमा लिने हो भने त सिँचाइको जमिन हिसाबले भनौँ, अब धेरै तमाम समस्याहरू छन्। हजुरज्यू, फेरि कार्यक्रममा स्वागत गरेँ यहाँलाई। सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुग्दा खासमा जनताले चाहिँ के पाए, तपाईँलाई कस्तो लाग्छ? हो, सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुगेको, पुर्याउन चाहेको अथवा जनताले पनि त्यो अपेक्षा गरेको पक्कै हो। त्यसको लागि हामी अहिले सरकार अथवा यो व्यवस्थामा रहेर अथवा स्थानीय तहको यो संरचनामा रहेर सबै प्रयासरत छौँ। सिंहदरबारको अधिकार गाउँ गाउँसम्म कागजी हिसाबले अथवा विधिको हिसाबले पुगिरहँदा स्थानीय तहका हामी जनप्रतिनिधिहरू छौँ, हामीले कार्य सम्पादन कसरी गर्छौँ त्यो अनुभूति जनतालाई हामी गराउन सक्छौँ कि सक्दैनौँ त्यसमा निर्भर रहन्छ। यदि हामीले जनतालाई साँच्चै सिंहदरबारको अधिकारहरू अथवा सिंहदरबारमाबाट हुने कामहरू, जनताका सानातिना कामहरू घरको जनताको घर दैलोमै, वडामै, गाउँपालिकामै राम्रोसँग उहाँहरूलाई अनुभूति हुने गरी कार्य सम्पादन गऱ्यौँ भने यो व्यवस्था पनि बलियो हुन्छ। सिंहदरबारको अधिकारहरू अथवा ती अपेक्षाहरू सबै गाउँमा पुरा भएको पनि त्यो पनि अनुभूति हुन्छ। त्यसको लागि हामीले प्रयासरत छौँ। अघि हाम्रो प्रमुख प्रशासकीय अधिकारीले भन्नुभए जस्तो हामीले भर्खरै मात्र चाहिँ यो विकास निर्माण कामहरूका सानातिना सम्झौताहरू हामीले वडा तहमै गएर सम्झौता सम्पन्न गरेका छौँ। हामीले बिजुली बत्तीका सानातिना कामहरू जो गाउँपालिकामा आउनु पर्थ्यो ती चाहिँ जनताको घर दैलोमै वडामै गएर हामीले सम्पन्न गरेका छौँ। त्यसपछि हामीले सामाजिक सुरक्षा भत्ताका कुराहरू, यो चिसो ठाउँमा अहिले हामी तपाईँ हामी कुरा गरिरहँदा यो घाम लागे पनि यो ठाउँ अत्यन्त चिसो ठाउँ हो। यहाँ माइनससम्मको टेम्परेचर सहेर ज्येष्ठ नागरिकहरू, साना सुत्केरीहरू, महिला बालबालिकाहरू उहाँहरू यहाँ आउनुहुन्छ। उहाँहरूलाई यहाँ हामी कहाँ को चिसो सहन नसकेर चाहिँ ज्यान समेत गुमाउनु परेको अवस्था छ। यी कुराहरूलाई मध्यनजर गरेर हामीले ती सबै सेवाहरू चाहिँ सामाजिक सुरक्षाका भत्ताका कुराहरू हामीले वडासम्मै, वडा तहसम्मै पुर्याउने, घर घरमै पुर्याउने त्यो हामीले प्रयास गरिरहेको छौँ। अर्थात् हामीले जति जनताका सबै कामहरू छन्, केही कुनै कुनै कामहरू जो अनिवार्य रूपमा गाउँपालिकामा आउनुपर्ने कुराका बाहेक हामीले दिन सक्ने सेवाहरू सबै तपाईँले अघि भन्नुभयो जस्तो सिंहदरबार जनताको घर घरमा आएको चाहिँ त्यो मर्मलाई बुझेर हामीले घर घरमै अथवा वडा तहमै पुर्याउने अधिकारको लडाइँ सकिएको। तपाईँले यो कुरा बहुत संवेदनशील कुरा उठाउनुभयो। अधिकारको लडाइँ त सकिँदैन, तर एक तहमा अधिकारको लडाइँ हामीले लगभग एउटा टुङ्गोमा पुर्याएका छौँ। सकिएको भन्न मिल्दैन, अधिकारको लडाइँ एउटा टुङ्गोमा हामीले पुर्याएको छौँ, अब दायित्वको लडाइँ लड्नुपर्छ। यति गर्दै गर्दा यहाँको चुनौती कहीँ चाहिँ के हुन खास, यहाँका चुनौतीका क्षेत्र? चुनौतीका क्षेत्रहरू बुझाइमा छ। चुनौतीका क्षेत्रहरू जनप्रतिनिधिहरू आफू निर्वाचित भइसकेपछि म चाहिँ जनताको मालिक हुँ भनेर बुझ्ने खालको त्यो जुन बुझाइ छ त्यो बुझाइलाई परिवर्तन गर्नु छ। जनताको मालिक होइन कि हामी जनताका सेवक हौँ भन्ने कुरा त्यो बुझाउन बुझ्न जरुरी छ। कहिलेकाहीँ जानी नजानी हामीमा पनि त्यो कुरा परिस्थितिवश आउनसक्छ, त्यो स्वभावजन्य कुरा हो अथवा परेको असर हुनसक्छ। त्यसले हामीले पनि त्यो परिवर्तन गर्नुपर्ने एउटा चाहिँ जरुरी छ र यो चुनौतीको रूपमा खडा भएको छ आफ्नो हिसाबले भन्दा। र जनताले पनि, तपाईँलाई म एउटा उदाहरण दिउँ, जनताले हामीले अहिले सरकारले 80% 90% सरकारले काम गर्छ, 10% जनताको तर्फबाट तपाईँहरू आफ्नो आवश्यकताको लागि कन्ट्रिब्युसन गरिदिनुहोस् न त भनेर चाहिँ हाम्रो स्थानीय चाहिँ श्रम 10% मात्र लगाउन त भन्दाखेरि उहाँहरू कोही पनि तयार हुनुहुन्न, त्यसमा हाजिर गर्न उहाँहरू कोही पनि तयार हुनुहुन्न। 10% भनेको के हुन्छ? आएर तपाईँको हेरिदिने, राम्रो काम ठेकेदारले गरेको छ कि छैन, राम्रो काम जनप्रतिनिधिले गरेको छ कि छैन, असल ढङ्गले मेरा बालबालिका शिक्षकले पढाएको छ कि छैन, असल ढङ्गले बाटोघाटो बनिरहेको छ कि छैन, भवनहरू बनिरहेका छन् कि छैनन्, यी कुराहरू हेरिदिने कुराहरूमा पनि धेरै कन्ट्रिब्युसन हुन सक्थ्यो। तर हाम्रो चाहिँ जनताको तर्फबाट त्यो कुराहरूमा अलिक कम रुचि भएको देखिरहेको छु। त्यसलाई हाम्रो पनि दायित्व हो भनेर उहाँहरूलाई कन्भिन्स गर्ने कुराहरूमा हाम्रो चुनौतीहरू छ। जस्तो अहिले पनि गुराँस गाउँपालिकाका तमाम युवाहरू अन्तर्राष्ट्रिय विमानस्थलको बाटो र रुपैडियाको बाटो भएर बाहिरिने क्रम जारी छ। युवाहरूको विप्रेसन सदुपयोगको नीति गाउँपालिकाले अवलम्बन गरेको छ। युवाहरू विदेश जाने कुराहरू एउटा अनिवार्य बाध्यता छ, एउटा कता कता रहर पनि छ उहाँहरूमा। किन रहर छ भन्दा, विदेश गयो भने सबै कुराहरू यहाँबाट मुक्त भएर गइयो, त्यहाँ धेरै पैसा कमाइन्छ, त्यहाँ साथीभाइ छन्, विदेश हेर्न पाइन्छ,
भन्ने एउटा फेसनको रूपमा पनि विकास भएको छ। कहीँ कहीँ कतै केही प्रतिशत 10-20% 80% बाध्यता पनि हो हाम्रो यहाँको हकमा। तपाईँलाई म फेसन र बाध्यता किन भन्छु भने त्यही युवाले हामीले यहाँ बसेर उहाँहरूले चाहिँ हाम्रा श्रमसँग जोडिएर रोजगारसँग जोडिएर 20-25 हजार रुपियाँ कमाउन सक्नुहुन्छ भने त्यति नै कमाइको लागि उहाँहरू धेरै लगानी गरेर विदेश जाँदै हुनुहुन्छ र अपमान सहेर चाहिँ इन्डिया लगायतका विभिन्न ठाउँमा काम गर्न तयार हुनुभएको छ। त्यस कारणले गर्दाखेरि हामीलाई त्यो चुनौती छ उहाँहरूलाई यहाँ रोक्ने कुराहरूको लागि। तर हामी मलाई लाग्छ गुराँस गाउँपालिकामा हामी 4500 घरका लगभग 25 हजार चाहिँ जनसङ्ख्यामध्ये काम गर्ने 25% युवाहरूलाई हामी यहाँ रोक्न सक्छौँ। तर उहाँहरू आफू तयार हुनुपर्छ कि मेरो गाउँको लागि म खेत जोत्न तयार छु, मेरो गाउँको लागि म श्रमदान गर्न तयार छु, मेरो गाउँको लागि यी सडकमा काला पहाडमा गएर त्यहाँका इन्डियाका बाटोहरू दिनको चाहिँ 300-400 आइसीमा काम गर्नुभन्दा म मेरै गाउँमा नेपाली 1000 रुपियाँ 1250 रुपियाँमा म आफ्नै ठाउँमा काम गर्छु, आफ्नै बालबच्चा परिवारसँग बस्छु, म आफ्नै श्रीमती आफ्नै छोरीसँग आफ्नै बुढा बुवाआमासँग बसेर आफ्नै गाउँघरमा काम गर्छु। तर त्यो बचत थोरै भए पनि मेरो आर्थिक हिसाबले कमै आम्दानी भए पनि अथवा कमै बचत भए पनि मेरो चाहिँ परिवारमा समय दिने कुराहरूको पनि महत्त्व हो भन्ने कुरा उहाँहरूले बुझिदिनुपर्छ। हामी त्यसमा तयार छौँ तर यो चुनौतीको रूपमा यसलाई पनि लिन सकिन्छ। यहाँको शिक्षाको अवस्थामा मैले थोरै जान चाहेँ, शिक्षाको गुणस्तरको विषयमा गाउँपालिकाले के सोचेको छ? शिक्षाको विषयमा मैले अघि पनि अलिकति कुरा उठाएँ, शिक्षाको र स्वास्थ्यमा हामी अलिक पर निर्भर छौँ, त्यो हाम्रो बाध्यता हो। हामीसँग नजिकै सुविधा सम्पन्न अरू शैक्षिक संस्थाहरू छन्, अरू स्वास्थ्य संस्थाहरू छन् हाम्रो यहाँ नजिकै 24 किलोमिटर नजिकैमा। त्यस कारणले गर्दा त्यो पाउनको लागि सेवाग्राहीहरू दौडिएर जानुहुन्छ, त्यो एउटा कुरा हो। तर हामीसँग शिक्षाका चुनौतीहरू के छन् भने अभिभावकले यो शिक्षा क्षेत्रमा बालबच्चाहरूलाई चाहिँ हाम्रो यो यति खर्च भयो, यसमा मेरो पैसा खर्च भयो, राज्यले चाहिँ पुरै निःशुल्क गरिदिनुपर्ने हो, यी कुराहरूमा मैले चाहिँ पैसा खर्च गर्नु परेको छ भन्ने कुराहरू नबुझिकन त्यसमा शिक्षा क्षेत्रमा राज्यले जति चाहिँ हेरिदिएको छ अथवा जति सहयोग गरेको छ त्यो सँगसँगै मेरो पनि यो लगानी हो, भविष्यको लागि लगानी हो, मैले लगानी गर्नुपर्छ भन्ने कुरा बुझिदिनुपर्छ। शिक्षकहरूले पनि मेरो यो जागिर मात्र होइन, मैले पढाउने कुराहरू यो गाउँ ठाउँ समाजको लागि र यी भविष्यका कर्णधारको लागि मैले यी उत्पादन गर्ने राज्यका कर्णधारहरू उत्पादन गरिरहेको छु, मैले शिक्षा क्षेत्रमा अथवा राज्यको लागि चाहिँ कस्ता किसिमका जनशक्तिहरू उत्पादन, शिक्षाको गुणस्तर बढाउन गाउँपालिकाले त्यस्तो अभियान केही चालेको? हामीले भर्खरै मात्र 48 मध्ये 44-45 वटा हाम्रा विद्यालयहरू अनुगमन भेटघाट हामीले गरेका छौँ, त्यसको चाहिँ अन्तिम रिपोर्ट आउन त बाँकी छ। तर मैले प्रारम्भिक रिपोर्ट बुझेअनुसार हामी पहिलोपटक त्यहाँ अनुगमनको रूपमा हाम्रो शिक्षा शाखाबाट र जनप्रतिनिधिहरूबाट चाहिँ अथवा शिक्षा समितिबाट अनुगमन भएको छ। पहिलोपटक 5 वर्षमा पहिलोपटक अनुगमन भएको छ। त्यसको रिपोर्ट आइसकेपछि मैले के बुझ्दैछु भने अब हाम्रो शिक्षा नीति अथवा शिक्षाको विधि अथवा यहाँको मोडालिटी परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तन भनेको मैले त्यसलाई एउटा चाहिँ बिग स्कुलको रूपमा अथवा आमूल रूपमा संयुक्त शिक्षाको रूपमा अथवा एकीकृत शिक्षाको रूपमा अथवा आवासीय शिक्षा दिने हिसाबले अथवा अघि चाहिँ हाम्रो चाहिँ हिरा सिंहले ज्यूले उठाउनु भयो चाहिँ स्कुल एट होम भनेर भन्नुभयो। स्कुल एट होम एउटा त्यो एउटा सिम्बोलिक हिसाबले त्यो मात्रै हो, तर हामीले त्यस्तै किसिमको अलिकति रचनात्मक अभिभावकहरूलाई आकर्षण हुने खालको उहाँहरूलाई विद्यालयमा पढाउँ भन्ने खालको अथवा यहाँबाट अर्को विकल्प खोज्नुभन्दा अब हाम्रा बालबालिकाको भविष्य यही गुराँस गाउँपालिकामै छ भन्ने खालको कार्यक्रम हामी ल्याउने सोचमा छौँ। धन्यवाद, म यसपछि फेरि जोडिनेछु। हामीसँग गाउँपालिका उपाध्यक्ष शिवाकुमारी खड्काजी हुनुहुन्छ। म थोरै योजना निर्माणतिर जोडिन्छु। जनताको गुनासो सबैतिर छ, गुनासे गाउँपालिकाको अवस्था कस्तो छ, योजना निर्माण र वितरणमा राजनीति घुस्छ भन्ने जनताको आरोप छ, गुराँस गाउँपालिकाको अभ्यास कस्तो छ? धन्यवाद। योजना निर्माणमा जुन गुराँस गाउँपालिकाले अहिलेसम्म हामीले एकै चरण मात्रै गाउँसभा सम्पन्न गऱ्यौँ, हिउँदै गाउँसभा हामी गर्ने तयारीमा छौँ। हामीले योजना बनाउने क्रममा कुनै कतैबाट राजनीतिकरण गरेका पनि छैनौँ, तर त्यो आवाज आएको पनि छैन। त्यो जनताले यहाँका जनताले महसुस गर्नुभएको छ होला जस्तो लागेको छ, हामीले राजनीतिकरण भन्ने चिज कुनै योजनामा पनि भएको छैन अहिलेसम्म। जस्तो आवश्यकता अनुसार योजना निर्माण गरिन्छ कि चाहना अनुसार? आवश्यकताको अनुसारमा हामी योजना निर्माण गर्छौँ। जुन टोल बस्ती स्तरबाट आउँछन् योजनाहरू तिनीहरूलाई नै मध्यनजर गरेर हामी पालिकाबाट त्यहाँको आवश्यकता के छ भनेर महसुस गरेर त्यहाँको आवश्यकता अनुसार नै योजना बनाएका छौँ। योजना बनाउने क्रममा कुनै त्यस्तो विवाद भन्ने भएको पनि छैन। जस्तो उपभोक्ता समितिको काम कति प्रभावकारी छन्, उपभोक्ता समितिमा महिलाको सहभागिता र प्रभावकारिताको विषयमा बताइदिनुहोस् न।
टोल बस्ती स्तर में उपभोक्ता समिति गठन होने क्रम में एक तो राज्य ने नहीं आरक्षण कर दिया छ उपभोक्ता समिति में अनिवार्य महिला ल्याउनु पर्छ भनेर महिला अपाङ्गता सबैलाई समेट्नु पर्छ भन्ने छ त्यही आधारमा नै रहेर योजना उपभोक्ता समितिहरू गठन भएका छन् त्यहाँ कुनै राजनीति भन्ने चीज छैन महिलाहरूलाई उपभोक्ता समितिमा कसरी समावेश गरिएको छ महिला दिदीबहिनीहरूलाई सकभर सक्नुहुन्छ भने प्रायः जसो अध्यक्ष आउनुहोस् भन्ने छ नभएसम्म कोषाध्यक्षदेखि लिएर सचिवसम्म एउटा पद अनिवार्य छ त्यसैमा पनि नभएर हाम्रा महिला दिदीबहिनीहरू उपभोक्ता समितिमा सबै उपभोक्ता समितिहरूमा देखिनुहुन्छ भेटिनुहुन्छ हस् धन्यवाद म यसपछि फेरि जोडिनेछु हामीसँग गाउँपालिका प्रमुख प्रशासक अधिकृत बमबहादुर केसीजी हुनुहुन्छ म थोरै बमबहादुर केसीजीसँग जोडिन्छु स्थानीय निकायलाई एउटा आरोप छ जनताको आर्थिक स्तर उठाउने कार्यक्रम ल्याइदैन तर करको दायरा व्यापक बढी छ यसलाई के भन्नुहुन्छ खास जनताबाट स्थानीय निकायले कर बढी असुल छ भन्ने आरोप छ नि यसको विषयमा थोरै बताइदिनुहोस् त अर्थतन्त्र भनेको अब समग्र रूपमा यो स्थानीय तहको मात्र नभएर समग्र राज्यको मेरुदण्डको विषय हो अर्थतन्त्र नभइकन कुनै पनि क्रियाकलापहरू सञ्चालन हुन सक्दैन त्यसैले अहिले संहिताको मोडेल अनुसारले स्थानीय तहलाई आर्थिक रूपमा जुन अधिकार प्राप्त छ त्यो अधिकार प्राप्त भएअनुसारले कानुन बेगर कानुन बनाएर बाहेक कुनै पनि रूपमा कर लगाउन उठाउन या त्यो करको व्यवस्थापन गर्न छुट छैन त्यसैले त्यो समग्र रूपमा कर भनेको कानुनी हिसाबको कुरा हो कर कसैको चाहिँ त्यो रहरले लगाउने विषय पनि होइन अब अहिलेको समस्या के हो भने संहिताको हिसाबले अगाडि आउँदाखेरि धेरैजसो ठाउँमा अब स्थानीय तहहरू पनि आफै सरकार भएको हुनाले आफ्नो आन्तरिक स्रोत चाहिँ बलियो बनाउनुपर्छ गुराँस गाउँपालिकाको आन्तरिक स्रोतको अवस्था बताइदिनुहोस् न गुराँस गाउँपालिकाको आन्तरिक स्रोत विगतमा गएको हिसाबले अहिले हेर्दाखेरि आन्तरिक स्रोत चाहिँ त्यति राम्रो चाहिँ छैन सन्तोषजनक छैन यो पहाडी मुलुक भएर पनि होला अथवा पहाडी चाहिँ एरिया भएर पनि होला अर्थात् हामीले चाहिँ हिजोका दिनमा हिजोको राज्य प्रणालीमा करको कुरा अब तीन तहका सरकारले नै उठाउनुपर्ने कतिपय कुराहरू हुनसक्छन् र आफ्नो क्षेत्रभित्र उठाउनुपर्ने कुराहरूमा हाम्रो केही कमी कमजोरी पनि हुनसक्छ हाम्रो स्रोत चाहिँ पहिचान नभएर पनि हुनसक्छ त्यसैले आर्थिक स्रोत चाहिँ कसरी विकास गर्ने भन्ने कुराको कतिपय ठाउँमा जानकारी नभएर कतिपय ठाउँमा हाम्रा मान्छेहरू र हाम्रा अर्थविज्ञहरू पनि नभएको कारणले पनि यो कसरी जानुपर्छ भन्ने कुरो अलिकति टेक्निकल पार्ट हो राजस्वको चाहिँ अलिकति टेक्निकल पार्ट पनि भएको कारणले पनि धेरै कुराहरू चाहिँ कमी कमजोरी हुनसक्छ तर यसलाई चाहिँ विस्तार गर्नको लागि धेरै उपायहरू हुनसक्छन् होइन हामीसँग भएका कुराहरू व्यवसायका कुराहरू पनि होलान् हाम्रा चाहिँ प्राकृतिक स्रोत साधनका कुराहरू पनि होलान् हामीले अर्कोसँग मिलेर गर्ने कुराहरू पनि होलान् हाम्रा आन्तरिक रूपमा हाम्रा चाहिँ प्राकृतिक स्रोतदेखि लिएर हाम्रा ती सबै तमाम कुराहरू चाहिँ पत्ता लगाउन जरुरी छ र ती कुरा पत्ता लगाउन सक्यौँ र हामीले त्यसलाई व्यवस्थापन गर्न सक्यौँ भने हाम्रो आर्थिक स्रोत बढाउनुपर्छ हस् धन्यवाद हामी यसपछि फेरि जोडिनेछौँ म यसपछि रोजगार शाखा प्रमुख मोहन प्रसाद पौडेलज्यूसँग पुग्छु गुराँस गाउँपालिकाको रोजगारको अवस्थाको विषयमा मुख्यमन्त्री रोजगार कार्यक्रम प्रधानमन्त्री रोजगार कार्यक्रमको विषयमा थोरै यस गाउँपालिकामा यो आवको लागि 4150 बेरोजगार व्यक्तिहरू दर्ता हुनुभएको छ बेरोजगार सूची निकाल्नुपर्ने हुन्छ जुन रोजगार सेवा केन्द्रबाट प्रत्येक वर्ष त्यसलाई अध्यापित गर्ने कार्यक्रम हुन्छ र यो वर्ष प्रधानमन्त्री रोजगार कार्यक्रमबाट आएको लगभग 1,80,00,000 बजेट हाम्रो गाउँपालिकाको श्रम रोजगार बैङ्क अन्तर्गतको 1,00,00,000 बजेट गरेर हामी धनी 350 जतिलाई हामी रोजगारी दिँदैछौँ त्यो रोजगारी भनेको 100 दिनको हुनेछ र यसै गरेर मुख्यमन्त्री रोजगार कार्यक्रमको 1,20,00,000 बजेट छ त्यसबाट 8 योजनाहरू छन् र त्यसमा पनि धनी 150 जति मान्छेहरू रोजगार पाउँदैछन् त्यो लगभग मैले 100 दिनको हिसाब गर्दाखेरि हो यसरी चाहिँ माथिबाट आएको यो वर्षको बजेटलाई हेर्दाखेरि रोजगारीको अवस्था झन्डै 500 जतिले रोजगारी पाउने अवस्था छ र विगत 3 म यही गाउँपालिकामा काम गर्दै आएको छु र योजनाहरूको कुरा गर्दाखेरि हामी यहाँभन्दा अगाडि जनताले रोजगारी पनि पाउन् आफ्नो वरिपरिका बाटाघाटा पनि सुधार गरून्
जहाँ चाहिँ असाध्यै आवश्यक पनि थिए। जस्तै तपाईको पानी घट्ट जाँदा एउटा दिदीबहिनी बिहानै उठेर घट्ट जानुपर्छ, तर ती हिँड्ने बाटाहरू एकदमै अप्ठ्यारा थिए, ती बाटाहरूलाई बनाउने कुरा, त्यस्तै गरेर एउटा सुत्केरी महिलालाई बोकेर स्वास्थ्य चौकी लैजाने ती बाटाहरू, त्यस्तै गरेर एउटा बच्चा सानो बच्चा विद्यालयमा आउँदाखेरि लड्दै आउनुपर्ने ती बाध्यताहरू, ती हटाउनलाई हामीले लगभग विगत 3 वर्षदेखि हामी विशेष त यी गोरेटो बाटोहरू सुधारका काममा हामी केन्द्रित थियौँ र बिस्तारै हामी पर्यटकीय क्षेत्रलाई पनि केही सपोर्ट होस् भनेर विभिन्न ठाउँमा हामी सिडीहरू बनाउने होइन त्यहाँ रेलिङहरू बनाउने त्यस्ता खालको काममा पनि हामीले काम गऱ्यौँ। कतिपय ठाउँमा चौताराहरू सुधार गऱ्यौँ जो ती पनि एकदमै आवश्यक थिए एक किसिमले, किनभने मान्छे सबै मान्छेहरू अहिले तपाईँको यो यात्रा अथवा भेहिकल नै प्रयोग गर्छ भन्ने छैन, धेरै जनसमुदायहरू जो गरिब फ्यामिलीको मान्छेहरू हुनुहुन्छ उहाँहरू हिँडेर आउनुपर्ने, छहारीमा बस्नुपर्ने होइन, अथवा चाहिँ त्यहाँ कल पानी खानुपर्ने, कुनै सार्वजनिक धाराहरू सुधार गर्नुपर्ने त्यस्ता कामहरू पनि हुन्छन्। कति प्रभावकारी छ जस्तो मुख्यमन्त्री रोजगार कार्यक्रम र प्रधानमन्त्री रोजगार कार्यक्रमलाई छोटो बताइदिनुहोस् त। एकदमै प्रभावकारी छ, किनभने हामीले यो गाउँपालिकामा जुन अघि मैले भने जुन योजनाहरू काम गऱ्यौँ ती योजना जुन बनेका छन् ती एकदमै प्रभावकारी छन्। र अर्को कुरा, गाउँपालिका उन्मुख छ छैन रोजगार कार्यक्रमतर्फ? एकदम छ, गाउँपालिकाले अहिले जुन 1 करोड बजेट विनियोजन गरेको छ जसले गर्दा हामी त्यहाँ आवश्यक पर्ने सामग्रीहरू खरिद गर्न हामी सफल भएका छौँ। यहाँभन्दा पहिला पनि कार्यदल भनेर चाहिँ बजेटहरू विनियोजन भएको थियो, एउटा बेरोजगार मेला नै गरेको थियो पहिला। यो गाउँपालिका साँच्चीकै भनियो भने तपाईँको रोजगारमा एकदमै केन्द्रित छ, एकदम चिन्तनशील छ यो गाउँपालिका। धन्यवाद। म यसपछि महिला बाल बालिका तथा सामाजिक शाखा प्रमुख प्रभा रेग्मीज्यूसँग जोडिन्छु। धन्यवाद। गुराँस गाउँपालिकाको महिलाको र बाल बालिकाको समस्याको विषयमा तपाईँको तथ्याङ्कले के भन्छ? गाउँपालिकामा विशेष गरेर यसमा अब अन्य प्रदेशको तुलनामा महिला बालबालिका कर्णाली प्रदेशमा अलि कम नै छ यो शिक्षा स्वास्थ्यको अवस्थामा, तर पनि यसले हाम्रो गाउँपालिकाले चाहिँ यसको वृद्धि गर्नको लागि, साक्षरताको अभिवृद्धि गर्नको लागि, बालबालिकाको क्षमतामा अभिवृद्धि गर्नको लागि, शिक्षामा सबैको पहुँच गर्नको लागि विगत 5 वर्षदेखि नै धेरै कार्यक्रमहरू गर्दै आइरहेको छ। धेरै जस्तो उपाध्यक्ष म्यामले अगाडि पनि भन्नुभयो, एउटा चाहिँ मेन सबभन्दा राम्रो जस्तो बाल विवाह न्यूनीकरण र शिक्षामा महिलाको पहुँच अभिवृद्धि गर्नको लागि विगत 5 वर्षदेखि नै एउटा जीवन सुरक्षा कोष भन्ने कोष सञ्चालन छ। विगत 2-3 वर्ष अगाडिदेखि यो कर्णाली प्रदेशले पनि यस्तै कार्यक्रम, छोरी बचत कार्यक्रम गरेको छ। यसमा पनि जन्मेको बच्चा जन्मेको महिनाको 1000 रुपियाँ र प्रत्येक महिना 500 का दरले 20 वर्षसम्म बच्चालाई त्यो खातामा पैसा उसले राखिदिन्छ कर्णाली प्रदेश सरकारले। त्यसमा पनि त्यही नै हो जुन चाहिँ बाल विवाह गर्न नपाउने 20 वर्षसम्म पढ्नुपर्ने जस्तो। छाउ पढीको अवस्था कस्तो छ गुराँस गाउँपालिका? छाउ पढीको तुलना चाहिँ अन्य गाउँपालिकाको भन्दा दैलेखमा छाउ पढी कुरुति नै भएर बसेको छ, तर पनि हाम्रो उसमा हेर्दाखेरि अन्य गाउँपालिकाको तुलनामा गुराँस गाउँपालिकामा छाउ पढीको अवस्था एकदम न्यून छ भन्दा पनि खासै फरक नपर्ला। हस्, धन्यवाद। यसपछि म वडा नम्बर 2 का अध्यक्ष शेरबहादुर रावलज्यूसँग जोडिन्छु। छोटोमा आफ्नो वडाको समस्या र चुनौतीको विषयमा, सम्भावना र चुनौतीको विषयमा थोरै बताइदिन अनुरोध। यो गुराँस समृद्धका दुईवटा बाटा तत्कालीनको निमित्त दुईवटा बाटा नै हुन्, एउटा पर्यटकीय र एउटा तपाईँको कृषि नै हो। यी एउटै रथका दुईवटा बाटा भन्दा पनि हुन्छ, तत्कालीन तपाईँको आय के अरे आत्मनिर्भर बनाउने दुईवटा बाटा हुन्। धन्यवाद। म यसपछि 5 नम्बरको वडा अध्यक्ष भूपेन्द्र चन्दज्यूसँग जोडिन्छु। आफ्नो वडाको सम्भावना र चुनौतीको विषयमा थोरै हामीलाई बताइदिनुहोस् न। हाम्रो वडामा सम्भावनाहरू धेरै देखिन्छ। हाम्रो 3 त्यो जमिनको ढाल पनि हाम्रो 3 किसिमको छ। एउटा स्टेप अलिक तल तल अलिक फाँड चाहिँ बसेको छ, त्यहाँ धानहरूको पुरै जाने, त्यो धानहरू झुलाउन सकिन्छ। र त्यसपछि अर्को 2 खेती गर्छौँ हामी त्यहाँ। धान काटिसकेपछि हामीले लसुन प्याज दोदोहरू तल लगाएर हामी तल तरकारी खेती नै गर्छौँ भने डिजखण्ड हाम्रो फलफुल सुन्तला माल्टाहरू हामी चाहिँ फलफुल खेतीहरू गरेका छौँ र हामीले त्यो बिच केन्द्रलाई फलफुल तरकारी सुन्तला पकेट क्षेत्र हामीले फलफुल र तरकारी निर्यातको सन्दर्भमा गाउँपालिकाले त्यस्तो केही पहल गरेको छ? हाम्रो सहकारी पनि छ, सहकारी मार्फत अब हामीले सिधै कर्णाली प्रदेश बजारमा हामीले सिधै त्यही मन्डी तरकारीसँग हामीले सम्बन्ध उ गरेर हामीले सिधै यहाँ आएर यहीँबाटै अब तरकारी मन्डीसँगै हामीले पठाउने गर्दछौँ यहाँबाट। र त्यसपछि माथि लेक बेल्ट हाम्रो आलु पकेट क्षेत्र छ, हाम्रो यो माथि लहरा भन्ने यो हाम्रो लहरा तरकारी पकेट क्षेत्र नै हो। यहाँबाट बिउ बिजनहरू अन्यत्र पनि पठाउने गरिन्छ भने उत्पादन पनि धेरै भएको छ। अब ज्या हाम्रो गोन पानी 5 नम्बर वडाले
रोजगारीमा अब अगाडि नै छ। धन्यवाद। म थोरै राउटे समुदायको विषयमा जान्न चाहन्छु हाम्रो हीरा सिंह थापा ज्यूबाट। गुराँस समृद्धिकोमा अर्को एउटा राउटे समुदाय पनि हो। हिजो राउटेहरू कहाँ कहाँ हुन् के छन् भन्ने थिएन, अहिले गुराँस गाउँपालिका वडा नम्बर 8 बासिन्दा भएर अहिले उनीहरूले चाहिँ पहिचान बनाएका छन्। त्यो भएर गुराँस समृद्धिको बाटोमा राउटे पनि हो र हामीले राउटेको लागि चाहिँ गुराँस गाउँपालिका पहिचान पनि बनाइरहेको छ अहिले, र अझ पनि हामीले यसको विषयमा अलिकति व्यापक कामहरू गऱ्यौँ भने अझ गुराँस समृद्धिमा राउटेहरूको पनि हुनसक्छ। धन्यवाद। यसपछि हामी दुईजना महिला सहभागीबाट लिन्छौँ। गुराँस गाउँपालिकाको सम्भावनाको विषयमा थोरै म दुईजना महिला दिदी बहिनीहरूबाट सुझावको अपेक्षा गर्दछु। भन्नुहुन्छ हाम्रो त एकदम बनेको ठाउँ भनिरहनुहुन्छ, तर हामीले मल हाल्दाखेरि एउटा उता गोठीगाँडादेखि गएर फिनियाँडाबाट 6,300 हामीले मल झारेर ए खेतीलाई उत्पादन गर्नुपर्ने अवस्था छ। पानी खाँदाखेरि तपाईँले सिँचाइको कुरा गर्नुहुन्छ, पानी सिँचाइ भनेर भन्नुहुन्छ, पानी खाँदाखेरि हामीले 4 पाला पुर्याएर पानी खानुपर्छ। अनि भैँसी बाख्रा पालन भन्नुहुन्छ, बाख्रा भैँसी पालनको दबाई लिन जाँदाखेरि तपाईँ सुत्केको दैलोको भनेर छुट्नुहुन्छ हो। तर भन्दाखेरि के हुनुहुन्छ भनेपछि हामी कर्णाली प्रदेशकै खै कर्णाली प्रदेशको एकै भएको कस्तो हो त यो भन्ने भनेपछि तपाईँको यहीँ हाम्रो सबै बनेको ठाउँ छ भन्नुहुन्छ, सबै चार ठाउँ यहाँ हिरिए हिरिएको छ, तर 5 8 स्कुल छ, छोराछोरी कुन ठाउँमा हामीले नास हालेर सबका छोराछोरी विद्यार्थी भन्ने कुरा यहाँ उस्तै जुत्ता चप्पल नफेर्न सक्ने हाम्रो अवस्था छ, तर कि छोराछोरी एक ठाउँबाट छोडेर हामीले कहाँ कहाँ पठाउनु परेको छ। समृद्ध गुराँस भन्ने सँगसँगै म महिला र पुरुषको भूमिका नै बढी बराबर भएर नै समृद्ध गुराँस होला भन्ने म आफ्नो मनदेखि नै सोचिरहेको छु र समुदायको वास्तविक समुदाय स्तरमा गएर महिला दिदीबहिनीहरूका समस्याहरू हेर्दाखेरि महिला दिदीबहिनीहरूका धेरै समस्याहरू मैले आफूले देखेको र भोगेको हुनाले हामीले समृद्ध गुराँस बनाउनको लागि हामी पहिलादेखि नै महिला पछाडि परेको ठाउँ र महिलाहरूले पढ्नुहुन्न भनेर यसरी आमा दिदीबहिनीहरू पछाडि परेको ठाउँ भएका कारणले हामी अशिक्षा र जनचेतनाका कमीले नै विभिन्न समुदायमा हामी विभिन्न समस्यामा महिला दिदीबहिनीहरूलाई हरेक किसिमका हिंसाहरू पनि परेका छन् र ती हिंसाहरूका लागि हामीले गुराँस गाउँपालिकादेखि हामीले कस्तो कार्यक्रमहरू त्यो समुदायमा गएर दिदीबहिनीहरूसँग प्रत्यक्ष भेटेर र सामूहिक हिसाबमा कस्ता कार्यक्रमहरू गर्ने भन्ने हामी कार्यपालिका पनि निर्णय गरेका छौँ। हो, हाम्रो ठाउँमा विद्यालय छैन, गुराँस भन्नुभयो एकदम सही भन्नुभएको छ। विद्यालय 8 भएको थियो, अहिले 8 रोकिया छ। कति नम्बर वडा हो तपाईँहरूको? मेरो 4 वडा विद्यालयलाई माथि बढाउन आग्रह गर्छु। हाम्रो दलित जनजाति विभिन्न आफ्नो आफ्नो जाति धर्म र वेशभूषा हराउने पनि कता कता मैले पाइरहेको छु। आफै जातिमा हाम्रो 2 म यो गुराँसको 2 बस्तीबाट भन्नुपर्दा 2 दलित बस्ती एउटा पूर्ण रूपले एउटा धनाढ्यमय बस्ती हो भन्न चाहन्छु। तर गर्न त गरिबका कुरा गरिन्छन्, दलितका कुरा गरिन्छन् र विभिन्न किसिमका महिला बालबालिका कुरा गरिन्छन्, तर पनि गर्दा पनि कुनै ठाउँमा कतिपय महिला दिदीबहिनीहरू आफ्ना मनका पीडाहरू यो गाउँपालिकालाई सिर्जना गर्नको लागि यो गाउँपालिकामा हामी यस्तो भइदिएको भए हामी कृषिबाट हामी अलिकति केही काम गरेर जीविकोपार्जन गर्न पाउनुपर्छ भन्ने भावना त उहाँहरूको छ। धन्यवाद। हामीले सुझावको सेसन यहीँ सकेका छौँ। तपाईँहरू जतिले सुझाव दिनुभयो तपाईँहरू सबैलाई बागमती टेलिभिजन हार्दिक धन्यवाद ज्ञापन गर्दछ। र हामी सुझावमाथिको छलफल यसपछि गुराँस गाउँपालिकाका अध्यक्ष टोपबहादुर विशीज्यूसँग म यस सम्पूर्ण सुझावहरूको उत्तर लिन चाहन्छु। अध्यक्षज्यू, जुन कुरा उठेको छ समस्याको हिसाबले यसको जवाबको विषयमा थोरै यहाँलाई ध्यान आकर्षण गराउन चाहे। हाम्रो रामकली बुढाले अत्यन्त पीडादायी ढङ्गले आफ्नो कुराहरू राख्नुभयो, म उहाँप्रति यो
कतिपय धेरै चित्त दुखेको प्रति म पनि दुखी छु यो यस्तो अवस्था आएकोमा। उहाँले तिन चारवटा कुराहरू उठाउनु भयो, रासायनिक मल जहाँसम्म उहाँले धेरै टाढाबाट रासायनिक मलहरू ल्याउन परेको कुराहरू गर्नुभयो। म एउटा कुरा अलिकति खस्रो भन्दा चिल्लो भन्दा खस्रो मिठो पहिलेको तितो पछिको गुलियो भन्ने खालको हाम्रा उखानहरू छन्। सत्य कुरा सत्य तितो हुन्छ भने जस्तो यहाँहरूलाई थाहा छ, प्रदेश सरकारले कर्णाली प्रदेशलाई रासायनिक मल मुक्त अथवा अर्ग्यानिक जोन घोषणा गरेको छ। साँच्चै भन्नुहुन्छ भने हामी रासायनिक मल कीटनाशक औषधिहरू अथवा यी विषादीहरूतर्फ हामी त्योतर्फ उन्मुख छैनौँ, त्यो हाम्रो बाध्यता हो। गुराँस गाउँपालिकाले तपाईँहरूलाई क्यान्सरयुक्त खानेकुराहरू खुवाउने, रासायनिक मलयुक्त खानेकुराहरू खुवाउने, विषादीयुक्त खानेकुराहरू खुवाउने कुराहरूमा प्राथमिकता राख्दैन। गरिब किसानहरूले अनुदानका कार्यक्रम पाउँदैनन्, त्यो बिचमै जान्छ भन्ने कुरा पनि उहाँको गुनासो, यो उहाँको प्रतिनिधित्व गुनासो, यो आम किसानहरूको समस्या हो। अब यी किसानहरूको आम गरिब किसानहरूको समस्या गाउँपालिकाले कसरी सुन्छ? हामी यो रासायनिक मलभन्दा चाहिँ हामी अर्ग्यानिक अरू चाहिँ मलहरू हाम्रो स्थानीय चाहिँ स्तरमा उत्पादन हुने मलहरूलाई नै प्राथमिकता दिने हामी त्यसमा छौँ, त्यो कोसिसमा छौँ। यसको लागि अलिकति समय लाग्ला, यद्यपि रासायनिक मलको सम्बन्धमा उपलब्धता गराउने सम्बन्धमा हामीले यसमा सोच बनाउँछौँ। जहाँसम्म अनुदानहरू अरूको हिसाबले जान्छ बिचैमा जान्छ भनेर भन्नुभयो, त्यसैको लागि सङ्घीयता चाहिएको हो, त्यसैको लागि गाउँमा सिंहदरबार चाहिएको हो, त्यसकारण स्थानीय तहमै जनप्रतिनिधिहरू चाहिएको हो। जनप्रतिनिधिहरूलाई पूर्ण रूपले सरकार सञ्चालन गर्ने जुन अख्तियारी प्राप्त भएको छ त्यस कारणले हो। विगतमा माथि केन्द्रबाट आउने अनुदानहरू बिचैमा टाठाबाटहरूले मात्रै खाए, हामीले पाएनौँ भन्ने कुराहरूको समाधान स्वरूप स्थानीय तहका सरकारहरू निर्माण भएका हुन् र हामी जनप्रतिनिधिहरू भएका हौँ। त्यसमा अहिले हामीले अनुदानको हिसाबले अहिले हामी निर्वाचित भएर आएदेखि एउटा कुनै पनि निर्णय गरेका छैनौँ, कसैलाई पनि अनुदान कुनै सामूहिक सङ्घ संस्था अथवा व्यक्ति कसैलाई पनि अनुदान दिएका छैनौँ। खानेपानीको समस्या छ, धेरै टाढाबाट पानी चाहिँ बोक्नुपर्छ, तपाईँहरूले यहाँ भनेर हुन्छ हामीलाई कति पीडा छ भनेर भन्नुभएको छ, हो त्यही पीडा भएको हुनाले हामी जनप्रतिनिधि हुन तयार भएको हो। त्यसको लागि हामीले खानेपानीका सङ्घ संस्थाहरूबाट पनि हामीले पहल गरेका छौँ र केन्द्रीय सङ्घीय खानेपानीबाट अहिले भर्खरै अस्ति भर्खरै मात्र तपाईँहरूलाई थाहा छ वडा नम्बर 5-6-5-4-3 को लागि हामीले एउटा ठुलो आयोजनाको हामीले यहाँ सर्वे गरेका छौँ। त्यो लगायत हामीले आफ्नो कार्यकाल लगभग 3 वर्षभरिमा एक घर एक धाराको नीति अवलम्बन गरेका छौँ, त्यो एक घर एक धाराको नीति हामीले त्यसमा सम्पन्न गर्छौँ। बालबच्चा छोरीहरूको पढाइको समस्या छ भनेर भन्नुभयो, यहाँ विद्यालय लगायतका केही कुराहरू बिस्तारै व्यवस्थित हुँदैछन्। यहाँ विद्यालय भर्खरै मात्र स्थापना भएको, यो एकैचोटि 8 पुर्याउने कुराहरूमा अलिकति केही चुनौतीहरू छन्। हामी त्यो पनि हाम्रो केन्द्रको विद्यालय भएको हुनाले यसलाई पनि व्यवस्थित गर्ने चरणमा छौँ। वडाहरूमा पानी समेत अभाव हुने देखियो, यसको लागि गाउँपालिकाले अब के गर्छ? पानीको अभाव छ, हाम्रो गुराँस गाउँपालिकामा लगभग 30% मात्रै पानीको उपलब्धता छ, 70% पानीको अभाव छ। हामीले त्यसको डेटा सङ्कलन हामीले गरिरहेको छौँ। जस्तो अध्यक्षज्यू व्यवस्था बदलियो, अवस्था बदल्न गाउँपालिकाले अब खासमा गरिब दुखी अथवा गरिब किसानहरूको अवस्था बदल्न हो, व्यवस्थासँगै अवस्था बदल्न लागि अघि तपाईँले भन्नुभयो अधिकारको लडाइँ सकियो, अब के पक्कै सकिएको भन्नुभयो। अधिकारको लडाइँ लगभग चाहिँ एउटा किनारा लागेको हो, दायित्वको लडाइँ चाहिँ दायित्वको चाहिँ अभियान सुरु गर्नुपर्छ, लडाइँभन्दा पनि दायित्व मेरो दायित्व के हो भन्ने कुराको अभियान सुरु गर्नुपर्छ। सबैले आफ्नो दायित्व पुरा गऱ्यौँ भनेपछि अवस्था पनि बद्लिन्छ, व्यवस्था सँगसँगै अवस्था अझ राम्रोसँग बद्लिन्छ। गरिब किसानहरूको नाममा आएको अनुदान बिचमै हराउँछ भन्ने कुरा भन्ने आरोप जनताको छ। गरिब किसानको उसमा आएको अनुदान बिचैमा हराउने, बिचमा त्यस्तो हराउनु पर्ने के छ र? सिधै गाउँपालिका छ, गाउँपालिका र जनताको बिचमा कोही पनि छैन। म यसपछि गाउँपालिका उपाध्यक्ष शिवा कुमारी खड्काज्यूसँग जोडिन्छु। मलाई थुप्रै महिला दिदीबहिनीहरूले दिएको सुझावमाथि नै म तपाईँसँग छलफलमा चाहेँ। अब महिला दिदीबहिनीहरूको समस्या जसरी उहाँहरूले उठान गर्नुभएको छ, यसको समाधानतर्फ विशेष त तपाईँको पहल गाउँपालिकामा के हुन्छ? अरू दिदीबहिनीहरूले जुन बस्ती स्तरका समस्याहरू भन्नुभयो, पानीका समस्याहरू भन्नुभयो, विभिन्न समस्याहरूका हामी पनि सुरुवाती चरणमा छौँ। संस्था पुरानो भए पनि हामी जनप्रतिनिधि सुरुवाती चरणमा छौँ। हामीले पनि टोल बस्तीका विभिन्न समस्याहरू सम्बोधन गर्ने जाँदै गर्ने क्रममा अहिले विभिन्न योजनाहरू बस्ती स्तरमा पठाएका छौँ। यी योजनाहरूले उहाँहरूका समस्याहरू समाधान हुन्छन् होला भन्ने आशा गरेका छौँ। धन्यवाद। हामी कार्यक्रमको अन्तमा छौँ अध्यक्षज्यू, जाँदा जाँदै योभन्दा अघिल्ला कार्यकालका देशभरका जनप्रतिनिधिहरूले एउटा आरोप थियो, साझा आरोप,
जनप्रतिनिधिहरूले विकासको रकेट भन्दा भ्रष्टाचारको रकेट बढी उडाए भन्ने आरोप थियो। गुराँस गाउँपालिका यो मानेमा कति सचेत छ, अर्थात् तपाईँको जहाज कसरी उड्छ, कति सचेतपूर्ण ढङ्गले उड्छ? भ्रष्टाचार भयो भनिरहँदा भ्रष्टाचार के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। आर्थिक भ्रष्टाचार हुनसक्छ, नैतिक भ्रष्टाचार हुनसक्छ, नीतिगत भ्रष्टाचार हुनसक्छ, सांस्कृतिक भ्रष्टाचार हुनसक्छ, आचरण भ्रष्ट प्लस आचरण भएर भ्रष्टाचार हुने हो। आचरणमा हामी कहीँ पनि मदिरा पदार्थ सेवन गर्दैनौँ, हामी कसैलाई गलत शब्द बोल्दैनौँ, हामी कसैलाई अपमान गर्दैनौँ, हामी कहीँ पैसाको लोभ गर्दैनौँ, हामी कहीँ पनि हामी जति छौँ जनप्रतिनिधि म मात्र होइन मेरो मसँगै निर्वाचित भएको सम्पूर्ण टिम वडा अध्यक्ष लगायत वडा सदस्य कार्यपालिका सम्पूर्ण टिम कोही पनि कुनै पनि एकदेखि आठसम्मको पैसामा लोभ गर्ने खालको पैसामा चाहिँ आकर्षित हुने खालको त्यस्तो खालको टिम छैन, उहाँहरूको जिम्मा म लिन्छु। जाँदा जाँदै अब तमाम यहाँका राजनीतिक दलहरू विभिन्न सामाजिक बुद्धिजीवीहरूसँग गाउँपालिकाको यहाँका युवाहरूसँग गाउँपालिकाको अपेक्षा चाहिँ के हो? हामी गुराँस गाउँपालिका राजनीतिक हिसाबले 5-7 दलहरूको प्रतिनिधित्व छ, ती सबै दलहरूप्रति हामी उत्तिकै जिम्मेवार छौँ। उहाँहरू पनि आफ्नो गाउँपालिका बनाउनेप्रति त्यत्तिकै आशावादी हुनुहुन्छ, दत्तचित्त हुनुहुन्छ र सकारात्मक हुनुहुन्छ। मैले राजनीतिक कुनै पनि दलको उद्देश्य भनेको आफ्नो गाउँठाउँ बनाउने विकास गर्ने हुन्छ नै, त्यसकारण उहाँहरू कोही पनि त्यसमा पछाडि पर्नुहुन्छ भन्ने कुरा छैन। हामीले राम्रो काम गर्दै गयौँ भने हाम्रो सपोर्टमा हुनुहुन्छ, अहिलेसम्म हामीलाई उहाँहरूबाट असहयोग भने राजनीतिक हिसाबले छैन। धन्यवाद दर्शकबिन। यति बेला हामी कर्णाली प्रदेशको दैलेख जिल्ला गुराँस गाउँपालिकामा छौँ र हामीले गुराँस गाउँपालिकाको सम्भावनाको विषयमा, गुराँस गाउँपालिकाको समृद्धिको अभियानको विषयमा आज हामीले बलाकुसारी गऱ्यौँ। हामीसँग गुराँस गाउँपालिकाका अध्यक्ष पुपबहादुर विशेषजी हुनुहुन्थ्यो, त्यस्तै उपाध्यक्ष शिवा कुमारी खड्का, प्रमुख प्रशासकीय अधिकृत बमबहादुर केसीजी हुनुहुन्थ्यो र हामीसँग विभिन्न सामाजिक अभियन्ताहरू हुनुहुन्थ्यो, राजनीतिक दलका प्रतिनिधिजीहरू हुनुहुन्थ्यो र गुराँस गाउँपालिकाका गाउँपालिकावासी आदरणीय दिदी बहिनीहरू हुनुहुन्थ्यो र यहाँ युवा बुद्धिजीवी सबै हुनुहुन्थ्यो। यहाँहरू सबैलाई बागमती टेलिभिजन हार्दिक धन्यवाद ज्ञापन गर्दछ र विशेष धन्यवाद जो यो पुलको भूमिका, यो सेतुको भूमिका खेल्ने अवसर प्रदान गर्यो गुराँस गाउँपालिकालाई, हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र आजलाई यो समृद्धिको बाटोको यो विशेष अङ्क, यो गुराँस डाँडाको फेदमुनि अर्थात् यो पार्कको आँगनमा आएर यहीँ टुङ्गिन्छ। बागमती टेलिभिजन हेर्दै गर्नुहोला सम्पूर्ण युनिटका साथ। मलाई पनि बिदा दिनुहोस्, नमस्कार।